हेलो के छ निकै छ सबै। आज चाहिँ हाम्रो खेत जोत्ने भन्ने कुरा भइरहेको छ हैन। अब अस्ति पानी परेको थियो हिजो हैन, त्यही भएर चाहिँ आज हाम्रो खेत चाहिँ जोत्ने भनेछौँ। अहिले एकछिनमा ट्र्याक्टर लगाउने भनेको। पानी पर्यो, बर्खा पनि लाग्न लाग्यो हैन। अब असारको जेठको 10 भइसक्यो। अब चाहिँ जोत्नु पर्यो हैन। अब गुरु छैन आजभोलि, अब ट्र्याक्टर नै लगाउने हो। सो अब यहाँबाट चाहिँ स्टार्ट गरेर यो भाग आज जोतिन्छ। देखाउँछु है पक्नु म एकछिनमा। अब खेतमा भएका ढुङ्गाहरू पनि हटाउनु पर्यो हैन। हैन भन्दै चाहिँ रोपाइ गर्दाखेरि अलिक गाह्रो पर्छ। अस्तिको हुरीले अलि चाहिँ यो काटेको कुरेको झार थियो, त्यो पनि जम्मै खेतभरि बनाइदिएको के, त्यो पनि हटाउनु पर्यो। ल खेतमा ट्र्याक्टर पनि आइसक्यो हैन। ट्र्याक्टर पनि आयो। बर्खा लागे सँगसँगै खेत जोत्न पनि चालु भइसक्यो अब हैन। बर्खा लागे सँगसँगै सबै अब खेततिर लागिसके कामको लागि हैन। किनकि पानीको बाटो हेरेर बसेका थिए सबैहरू, पानी पनि पर्यो, त्यही भएर सबै चाहिँ अहिले खेतमै छन्। मेरो मा पनि काम गर्दैछन् हैन। यो खेतमा भएका ढुङ्गाहरू हटाउने कामहरू भइराखेको छ। यो चाहिँ हाम्रो खेतबारी हो हैन। मा मुसाले जम्मै यो पिछला खन्या रहेछ नि यार। यस्तो छ, धेरै पनि छैन, थोरै हो, यति मात्रै हो। अहिले चाहिँ ठ्याक्क चाहिँ अब 8 बज्न लाग्यो हैन। 7 बजे चाहिँ ट्र्याक्टरलाई खेतमा लगेको, ठ्याक्कै 1 घन्टा जति लागेछ हैन जोत्न चाहिँ। अब जोत्ने काम पनि सिद्धियो। बिउ राख्ने कुराहरू हो, त्यो पानी परेपछि हुन्छ होला। अहिले चाहिँ राख्ने भएको छैन किनभने गर्मी धेरै छ। अझै एकचोटि पानी पर्यो भने बल्ल चाहिँ बिउ राख्ने सुरु गर्नु पर्ला। खेत चाहिँ सबै जोतेर आज सिद्धियो, ठ्याक्कै 1 घन्टा लाग्यो हैन। अनि ठिक छ बाँकी हैन, माया छ सबैलाई।